यदि तपाईं युट्युबर हुनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुस् किनभने युट्युबरहरुको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा बताउन गएको छु जस्तै कि तपाईंको च्यानल सानो होस् अथवा ठूलो होस् अहिले चाहिँ के देख्नु भएको छ भने युट्युब च्यानलहरु भटाभट ह्याक भइरहेको छ त्यसैकारणले गर्दाखेरि हामीले आफ्नो युट्युब च्यानललाई एकदम नै सेक्योर राख्नु पर्ने हुन्छ ओके अब कसरी सेक्योर राख्ने छ त्यसको चाहिँ महत्त्वपूर्ण तरिकाहरु रहेको छ टिप्सहरु रहेको छ त्यो टिप्स यहाँहरुलाई म यहाँ चाहिँ शेयर गर्न गइरहेको छु त्यसैकारणले यो भिडियोलाई अन्तसम्म हेर्नु होला यो भिडियोलाई लाइक गर्दिनुस् फेसबुकमा शेयर गर्नुस् र तपाईको विचार कमेन्टमा लेख्नुस् र अहिलेसम्म पनि तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् अब लागौं विषयवस्तुतिर अब तपाईले आफ्नो युट्युब च्यानललाई कसरी 100% सेक्योर राख्न सक्नुहुन्छ बचाउन सक्नुहुन्छ ह्याकरहरुबाट र तपाईको च्यानलमा तपाईले धेरै नै बलियो सेक्युरिटी राख्न सक्नुहुन्छ यो कसरी गर्न सक्नुहुन्छ त हेरौं यसको बारेमा चाहिँ युट्युबले चाहिँ आफ्नो वेबसाइट मा लेखेको छ दिएको छ त्यो कुरा म यहाँहरुको माझ चाहिँ बताउन गएको छु सबभन्दा पहिले म मोबाइलको स्क्रिनमा जान चाहन्छु यहाँ चाहिँ ओके साथीहरु म चाहिँ क्रिएटर सेफ्टी सेन्टर वेबसाइटमा जान चाहन्छु जुन युट्युबको हो ओके यसलाई म ओपन गर्छु ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वेबसाइट ओपन भइसकेको छ यहाँ चाहिँ क्रिएटर सेफ्टी सेन्टर भनेर तलतिर म आउँछु तपाईले देख्न सक्नुहुन्छ तलतिर आइ सकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टार्ट योर जर्नी विथ अ सेक्योर अकाउन्ट यदि तपाईसँग जीमेल अकाउन्ट छ भने र त्यसबाट तपाईले युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने तपाईले आफ्नो युट्युब च्यानललाई आफ्नो अकाउन्टलाई जीमेललाई चाहिँ सेफ राख्न सक्नुहुन्छ आफ्नो अकाउन्टलाई यसरी चाहिँ पाँचवटा टिप्सहरु यहाँ दिएको छ पाँचवटा तरिका रहेको छ बलियो तरिकाहरु यदि हामीले यी पाँचवटा बलियो तरिकाहरु अप्लाई गर्यो भने पक्कै पनि फलो गर्यो भने पक्कै पनि हाम्रो च्यानल चाहिँ सेफ रहन्छ हेरौ नम्बर 1 मा रहेको छ सेटअप 2 स्टेप भेरिफिकेशन यदि तपाईले आफ्नो जीमेल बनाउनु हुन्छ भने र जुन जीमेलबाट तपाईले युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने त्यो जीमेलको तपाईले 2 स्टेप भेरिफिकेशन अवश्य नै सेटअप गर्नु होला र कसरी गर्ने 2 स्टेप भेरिफिकेशन त्यसको लागि म एउटा भिडियोको लिंक दिने छु यो भिडियोको डिस्क्रिप्शनमा त्यो भिडियोमा गएर तपाईले सिक्न सक्नुहुन्छ कि आफ्नो जीमेलमा आफ्नो युट्युब च्यानलमा 2 स्टेप भेरिफिकेशन कसरी प्रयोग गर्ने त ओके अब 2 स्टेप भेरिफिकेशन गर्दाखेरि के हुन्छ त तपाईको च्यानल सेफ रहन्छ कसरी अब तपाईले 2 स्टेप भेरिफिकेशन इमेलमा राख्नुहुन्छ भने जीमेलमा राख्नुहुन्छ भने अथवा युट्युब च्यानलमा राख्नुहुन्छ भने के हुन्छ भने जब तपाईले आफ्नो युट्युब च्यानललाई कुनै डिभाइसमा लॉगिन गर्नुहुन्छ जस्तै कि मोबाइलमा अथवा कुनै डेस्कटपमा अथवा ल्यापटपमा त्यो बेलामा चाहिँ तपाईलाई 2 स्टेप भेरिफिकेशन प्रोसेस अंडरमा के हुन्छ भने तपाईले त्यहाँ कोड पाउनुहुन्छ आफ्नो मोबाइल नम्बरमा र त्यो कोड दिएपछि मात्र तपाईले साइन इन गर्न सक्नुहुन्छ मानौ कसैले थर्ड व्यक्तिले तपाईको जीमेलमा साइन इन गर्न खोजिरहेको छ भने यदि उसले तपाईको मोबाइल नम्बर तपाईसँग छ भने तपाईको मोबाइलमा चाहिँ ओटीपी कोड आउँछ त्यो कोड नदिउन्जेलसम्म त्यसले चाहिँ थर्ड व्यक्तिले तपाईको जीमेलमा अथवा तपाईको युट्युब च्यानलमा साइन इन गर्न सक्दैन त्यसकारणले एकदम सुरक्षित हुन्छ भिडियो हेरेर तपाईले पनि आफ्नो जीमेलमा 2 स्टेप भेरिफिकेशन राख्नु होला र यो त अनिवार्य गरिसकेको छ अहिले युट्युबले कि प्रत्येक जीमेलमा चाहिँ 2 स्टेप भेरिफिकेशन हुनै पर्ने हुन्छ नत्र हुँदैन ओके तपाईले नगरे पनि गुगलले यो स्टेप तपाईलाई गर्न लगाउँछ ओके यो भयो पहिलो स्टेप हामीले चाहिँ आफ्नो जीमेलमा अथवा युट्युब च्यानलमा चाहिँ 2 स्टेप भेरिफिकेशन सिस्टम लागू गर्नै पर्ने हुन्छ सेफ्टीको लागि त्यस्तै न दोस्रोमा आउनुस् दोस्रोमा यहाँ छ म टच गर्छु यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ युज अ सेपरेट इमेल फर योर च्यानल अब तपाईले आफ्नो जीमेलबाट चाहिँ एउटा युट्युब च्यानल त खोल्नुहुन्छ ब्रान्ड अकाउन्ट बनाउनु होला पक्कै पनि हैन नर्मल अकाउन्ट हैन ब्रान्ड अकाउन्ट बनाउनु होला र त्यस त्यो जीमेल एड्रेसलाई तपाईले एकदम सेफ राख्नुस् हैन एकदमै सिक्रेट राख्नुस् कसैलाई पनि शेयर नगरुस् कुनै पनि वेबसाइट अथवा कुनै पनि कम्पनी छ भने अथवा कुनै साथीहरु छ भने कसैलाई पनि तपाईले शेयर नगर्नुस् त्यो जीमेललाई तपाईले युट्युबको जीमेललाई एकदमै सिक्रेट राख्नुस् एकदम बन्द गरेर राख्नुस् बक्सामा ताला चाबी लगाए जस्तै ओके एकदमै सिक्रेट राख्नुस् किन भन्दाखेरि यदि तपाईले आफ्नो जीमेल चाहिँ जुनबाट तपाईले युट्युब च्यानल खोल्नु भएको छ र त्यो सार्वजनिक गर्नुहुन्छ भने जहाँ त जसलाई पनि दिनुहुन्छ भने तपाईको च्यानल ह्याक हुन सक्छ हैन एकदमै 99% सम्भावना हुन्छ त्यसैकारणले यहाँ भनिएको छ युज अ सेपरेट इमेल फर योर च्यानल हैन त्यस्तै गरिकन तपाईले स्पन्सरशिपको लागि जीमेल बनाउनुहुन्छ भने कुनै नयाँ एउटा जीमेल बनाउनुस् र आफ्नो च्यानलमा लिंकमा राख्नुस् हैन तर च्यानलको जीमेल पक्कै पनि होइन कुनै अर्को काम पर्यो भने स्पन्सरशिपको लागि अथवा कुनै पनि काम पर्यो भने तपाईले आफ्नो जीमेलको आफ्नो युट्युबको जीमेल होइन तपाईले एउटा अर्कै एक्स्ट्रा जीमेल बनाउनुस् र त्यो सबैलाई तपाईले दिन सक्नुहुन्छ अरु तपाईलाई कन्ट्याक्ट गर्नको लागि हैन स्पन्सरशिप होस् अथवा कुनै अर्को उद्देश्यको लागि त्यस्तै न तेस्रोमा रहेको छ साथीहरु यहाँ चाहिँ क्रिएट अ स्ट्रङ पासवर्ड अब तपाईले आफ्नो जीमेलको लागि स्ट्रङ पासवर्ड चाहिँ राख्नु पर्ने हुन्छ जस्तै कि तपाईले नाम राख्नुहुन्छ तपाईको
त्यो स्ट्रङ होइन, त्यो एकदमै विक हो। यो चाहिँ आफ्नो नाम तपाईँले पासवर्ड राख्नुभयो भने आफ्नो जिमेलको लागि त्यो चाहिँ क्षणिकमै तपाईँको ह्याक हुनसक्छ। ठाउँको नाम भयो, व्यक्तिको नाम भयो, जस्तै मोबाइल नम्बर भयो, मोबाइल नम्बर पनि हामीले राख्नुहुन्न। मोबाइल नम्बर राख्नुभयो भने तुरुन्तै तपाईँको च्यानललाई ह्याक हुनसक्छ। त्यस कारणले गर्दाखेरि स्ट्रङ पासवर्ड राख्नुहोस्। अब म तपाईँलाई भनिरहेको छु, तपाईँले आफ्नो च्यानलमा, तपाईँले आफ्नो जिमेलमा स्ट्रङ पासवर्ड राख्नुहुन्छ भने कसरी तपाईँले थाहा हुन्छ? क्यापिटल लेटर राख्नुहोस्, स्मल लेटर राख्नुहोस्, त्यसरी स्पेसल क्यारेक्टर राख्नुहोस्, होइन, नम्बर राख्नुहोस्, सबै मिक्स गरेर राख्नुहोस्, तर 10 डिजिटभन्दा कमको नराख्नुहोस्। अब म तपाईँलाई एउटा तरिका बताउन गरेको छु, कसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको पासवर्ड स्ट्रङ छ कि विक छ कि के छ, होइन। त्यसको लागि तपाईँले कहाँ जानुहोला भने एउटा वेबसाइटमा जानुहोला, जस्तै कि यो वेबसाइटमा ओपन गर्न गरेको छु पासवर्ड मोनस्टर, है, पासवर्ड मोनस्टर रहेको छ। यो वेबसाइटको लिङ्क म आफ्नो युट्युब च्यानलको यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा दिनेछु। र जुन र अब चाहिँ तपाईँले यो साइट खोलिसकेपछि पासवर्ड मोनस्टर .com खोलिसकेपछि हाउ सेक्योर इज युर पासवर्ड तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ टेक द पासवर्ड टेस्ट, होइन, टेस्ट गरौँ। अब यहाँ चाहिँ एउटा कुरा गरौँ न, यहाँ सो पासवर्ड रहेको छ, पासवर्डलाई सो गरिदिउँ अनि थाहा हुन्छ, होइन। अब तपाईँले पासवर्ड यहाँ टाइप गर्नुहोस्, जस्तै कि मेरो नाम ओनिक हो, म ओनिक लेख्छु, यहाँ टाइप गर्छु, है त, जस्तै ONIC ओनिक राख्दाखेरि के हुन्छ भने हेर्नुहोस्, यहाँ विक भेरी विक पासवर्ड भनिरहेको छ, होइन। अब तपाईँले यसमा चाहिँ नम्बर थपिदिनुहोस्, होइन, तै पनि विक नै भइरहेको छ, होइन। त्यस कारणले गर्दाखेरि नाम कहिले पनि नराख्नुहोस्। यदि तपाईँले मोबाइल नम्बर राख्नुहुन्छ भने मानौ कुनै मोबाइल नम्बर 98 0 टङ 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 समथिङ समथिङ, त्यो पनि विक नै हुन्छ, होइन, मिडियम हुन्छ। तर पासवर्डको लागि मोबाइल नम्बर पक्कै पनि नराख्नुहोस्, होइन। अब तपाईँले के राख्नुहोस् भन्दाखेरि, जस्तै तपाईँले क्यापिटल लेटर केही राखिदिनुहोस्, ठिक छ, ओके। त्यसपछि स्मल लेटर पनि आयो यसमा। अब तपाईँले नम्बर राखिदिनुहोस् है, र त्यसपछि स्पेसल क्यारेक्टर राख्नुहोस्, जस्तै यहाँ स्पेसल क्यारेक्टर राख्नुहोस्, होइन, भेरी स्ट्रङमा आयो, हेर्नुहोस् है, स्पेसल क्यारेक्टर राख्नुहोस्, होइन, क्यापिटल लेटर राख्नुहोस्, नम्बरहरू राखिदिनुहोस्, होइन। यसरी गरेर तपाईँले कम्तीमा 10 डिजिटदेखि लिएर 15 डिजिटसम्म क्यापिटल लेटर, स्मल लेटर, नम्बर, त्यस्तै गरेर स्पेसल क्यारेक्टर, यसरी गरेर तपाईँ राख्नुहुन्छ भने भेरी स्ट्रङ यहाँ देखाइरहेको छ, हेर्नुहोस् है, भेरी स्ट्रङ पासवर्ड, होइन। यसरी तपाईँले यो वेबसाइटमा आएर, पासवर्ड मोनिस्टर वेबसाइटमा आएर तपाईँले स्ट्रङ पासवर्ड कुन छ कुन छैन, होइन, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो जिमेलमा पासवर्ड युज गर्न सक्नुहुन्छ, स्ट्रङ पासवर्ड, होइन। यदि तपाईँले आफ्नो जिमेलमा चाहिँ लुज पासवर्ड राख्नुभयो भने, विक पासवर्ड राख्नुभयो भने तपाईँको जिमेल ह्याक हुनसक्छ, र साथसाथै तपाईँको युट्युब च्यानल त ह्याक हुन्छ नै। त्यस कारणले स्ट्रङ पासवर्ड राख्नुहोस् साथीहरू। अब फेरि यहाँ आउँछु क्रिएटर सेफ्टीमा, होइन, क्रिएट अ स्ट्रङ पासवर्ड। त्यसपछि चौथो टिप्समा आउनुहोस्, चौथो पोइन्टमा आउनुहोस्। चौथो पोइन्ट रहेको छ यहाँ चाहिँ सेटअप योर मोडरेटर्स सेफली एन्ड सेक्योरली, होइन। अब मानौ तपाईँले आफ्नो च्यानलमा कता काम त गर्नु नै हुन्छ, मानौ तपाईँले आफ्नो च्यानलमा काम गर्दै हुनुहुन्छ र तपाईँले थर्ड पर्सनको ह्यान्ड चाहनुहुन्छ भने, थर्ड पर्सनको सहयोग चाहनुहुन्छ भने, तपाईँले ज्यादामा ज्यादा मोडरेटर राख्न सक्नुहुन्छ, अथवा तपाईँले इडिटर राख्न सक्नुहुन्छ। त्यो इडिटरलाई पनि, मोडरेटरलाई पनि तपाईँले आफ्नो जुन युट्युब च्यानलको पासवर्ड कहिले पनि नदिनुहोस्, होइन। यदि त्यो छोड्यो टिमबाट, जस्तै हामीसँग टिम छ, एडिटर तपाईँले 4-5 राख्नु भएको छ भने, उनीहरूले तपाईँको च्यानलमा कन्टेन्ट राख्न सक्छ, भिडियो अपलोड गर्न सक्छ, तर तपाईँको च्यानललाई त्यति मोडिफाई गर्न सक्दैन, किनभने तपाईँले पासवर्ड दिनुभएको छैन। र मोडरेटर र एडिटरलाई पासवर्ड कहिले पनि नदिनुहोस्, उनीलाई एकदम सेफ राख्नुहोस् र सेक्योर राख्नुहोस् आफ्नो युट्युब च्यानललाई, होइन। यदि तपाईँसँग काम गर्दै हुनुहुन्छ भने एडिटर मोडरेटर ठिक छ, यदि टिम छोडेर गयो भने त्यहाँबाट उनीहरूलाई चाहिँ तुरुन्तै तपाईँले मोडरेटर र एडिटरबाट रिमुभ गर्नुहोस्, होइन, र यसरी तपाईँको च्यानल चाहिँ सेफ हुन्छ, होइन। तर कसैलाई पनि तपाईँले आफ्नो युट्युब च्यानलको पासवर्ड नदिनुहोस्। इभन युट्युब च्यानलले पनि, युट्युब टिमले पनि तपाईँलाई युट्युबको पासवर्ड के हो भनेर सोध्दैन र कहिले पनि माग्दैन, यो कुरामा सचेत हुनुहोला, ओके। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो युट्युबको जुन पासवर्ड हुन्छ, जिमेलको पासवर्ड हुन्छ, कसैलाई दिनु हुँदैन, एकदम नै सिक्रेट राख्नुपर्ने हुन्छ, केवल तपाईँलाई थाहा हुनु पर्यो, ओके, र यसरी सेफ हुन्छ च्यानल। अर्कोमा आउनुहोस् यहाँ चाहिँ 5 नम्बरमा, अब यहाँ हेर्नुहोस् है, 5 नम्बरमा यहाँ रहेको छ बियर अफ फिसिङ स्क्याम्स। फिसिङ स्क्याम्स एकदम नै भइरहेको छ अहिले, तपाईँले देख्न सक्नुहुन्छ, यसको च्यानल ह्याक भयो, उसको च्यानल ह्याक भयो, होइन, सब्सक्राइबर यति छ, धेरै छ, कम छ, जति पनि सब्सक्राइबर छ, धेरै छ अथवा कम छ, तपाईँको च्यानल चाहिँ सजिलैसँग ह्याक गर्न सक्छ ह्याकरले, ह्याकर दिन रात यसमा काम गरिरहेको हुन्छ। अब यसको लागि फिसिङ स्क्याम भनेको के हो त, जस्तै कि तपाईँले हतपत कुनै पनि लिङ्कमा क्लिक नगर्नुहोस् यदि तपाईँलाई शङ्का लागेको छ भने, द्याट इज कल्ड फिसिङ स्क्याम, होइन।
ह्याकरहरुले के गर्छ भने तपाईलाई कुनै लिंक पठाउँछ त्यो लिंकमा तपाईले क्लिक गर्नुभयो भने मोबाइलमा क्लिक गर्नुभएको छ र मोबाइलमा के जीमेल तपाईको साइन इन भएको छ त्यो जीमेल ह्याक भएर जान्छ तपाईको पुरै मोबाइल ह्याक भएर जान्छ यदि तपाईले त्यो लिंकलाई तपाईले आफ्नो डेस्कटपबाट अथवा तपाईले ल्यापटपबाट खोल्नु भएको छ भने तपाईको ल्यापटप अथवा डेस्कटप पुरै ह्याक हुन जान्छ त्यसैकारणले गर्दाखेरि फिशिङ लिंकमा हामीले हतपत क्लिक गर्नु हुँदैन हैन शंका लागेको छ भने हुन त कुनै साथीले लिंक पठाएको छ भने विश्वासिलो साथी छ भने मात्रै स्पन्सरशिपको लागि कुनै कम्पनीले तपाईलाई लिंक पठाउन सक्छ तर एकदम सचेत हुनु पर्ने हुन्छ कि फिशिङ स्क्याम हो कि फिशिङ लिंक हो कि त्यसमा हामीले सचेत हुनु पर्ने हुन्छ ओके यहाँ भनेको छ सचेत हुनु पर्छ हामीले फिशिङ स्क्याम को लागि अब फिशिङ स्क्याम मा के हुन्छ भने तपाईलाई लिंक पठाउँछ त्यो लिंकमा तपाईले ओपन गर्नुहुन्छ भने त्यो लिंकमा जानुस् है एउटा वेबसाइट मा जानुस् भन्छ हैन त्यहाँ साइन इन गर्नुस् भन्छ युट्युब को पासवर्ड दिनुस् भन्छ युजर नेम दिनुस् भन्छ एउटा एप्लिकेशन डाउनलोड गर्नुस् त्यो एप्लिकेशन मा अब साइन इन गर्नुस् तपाईले आफ्नो पासवर्ड दिएर युजर नेम दिएर भन्छ हैन त्यसरी पहिले पनि हामीले गर्नु हुँदैन आफ्नो युट्युब च्यानल को पासवर्ड र युजर नेम कुनै ठाउँमा साइन इन नगर्नुस् केवल जीमेल मा मात्रै गर्नुस् तपाईले आफ्नो जीमेल मात्रै युजरनेम र पासवर्ड बाट साइन इन गर्नुस् अरु कुनै पनि वेबसाइटमा कुनै पनि एप्लिकेशनमा कुनै पनि ठाउँमा तपाईले साइन इन नगर्नुस् यदि साइन इन गर्नुहुन्छ भने तपाईको च्यानल ह्याक हुन सक्छ तपाईको जीमेल ह्याक हुन सक्छ त्यसैकारणले गर्दाखेरि यो कुरामा हामीले सचेत हुनु पर्ने हुन्छ हैन अब अहिले कुरा के आउँछ भन्दाखेरि स्पन्सरशिपहरु साच्चै यदि तपाईले आफ्नो अहिलेको के हुन्छ भन्दाखेरि तपाईले आफ्नो च्यानलमा स्पन्सरशिप लिनुहुन्छ भने धेरै त राम्रो कम्पनी हुन्छ ड्रु कम्पनीहरु हुन्छ उहाँहरुले तपाईलाई धेरै जीमेल पठाउँछन् हैन साच्चिकै कम्पनी हो भने तर त्यसमा के हुन्छ भने शंकाको विषय हुन जान्छ अहिले यो स्क्याम को लागि चाहिँ अब धेरै जीमेल लाई हामीले त्यति बिलीभ गर्दैनौ स्क्यामर हो कि होइन कि अलिकति शंका लागिरहेको हुन्छ अब धेरै जना ह्याकरले पनि पठाइरहेको हुन्छ स्किम बनाएर जस्तै मलाई चाहिँ धेरै जीमेल आउँछ हेर्नुस् है मेरो जीमेलमा युट्युब च्यानलको जीमेलमा धेरै मेल आउँछ तर एउटा पनि मेल अहिले सम्म खोलेको छैन र क्लिक गरेको छैन सबैले के हुन्छ भने योर पेमेन्ट लिंक जेनेरेटेड क्लिक अन द पेमेन्ट लिंक भन्छ के त्यसले तपाईलाई यु वन यति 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 रुपैयाँ भन्छ डलर भन्छ के अरु धेरै जीमेलहरु आउँछ म कहाँ मेरो मेलमा धेरै छ हजारौ होला तर मैले कसैलाई पनि भ्यालु गरेको छैन कसैलाई पनि ओपन गरेको छैन त्यसकारणले गर्दाखेरि किनभने आजसम्म मैले कुनै पनि स्पन्सरशिप लिएको छैन र म लिने वाला पनि छैन र म यहाँबाट फेरि पनि भन्न चाहन्छु म आफ्नो च्यानलमा भिडियोमा कुनै पनि प्रकारको स्पन्सरशिप भिडियो राख्दिन र म लिदिने पनि स्पन्सरशिप र अहिले सम्म लिएको पनि छैन साथीहरु र त्यसकारणले गर्दाखेरि त्यस्तो जुन फिशिङ स्क्याम भइरहेको छ फिशिङ लिंक छ त्यस्तो लिंकमा क्लिक नगर्नु होला क्लिक गर्नु भयो भने तपाईको च्यानल चाहिँ ह्याक हुन्छ यो भनौं न तपाईको आफ्नो युट्युब च्यानलको पासवर्ड कुनै पनि एप्लिकेशनमा कुनै पनि वेबसाइटमा कुनै पनि प्लेटफर्ममा साइन इन चाहिँ नगर्नुस् केवल तपाई आफ्नो जीमेलमा मात्र युज गर्नुस् अनि तपाई सेफ बस्न सक्नुहुन्छ साथीहरु यदि तपाईले यी पाँचवटा टिप्सहरु फलो गर्नुहुन्छ भने जुन युट्युबले भनेको छ युट्युबले आफ्नो वेबसाइटमा दिएको छ यो दुईटै जुन वेबसाइटको लिंक सम्म यो भिडियोको डिस्क्रिप्सनमा दिने छु जुन क्रिएटर जुन रहेको छ सेफ्टी क्रिएटर त्यसको लिंक दिनेको छु त्यसको लिंक पनि दिने छु र त्यस्तै न पासवर्ड मोनस्टरको लिंक पनि दिने छु तपाईले यो कुरा चाहिँ गर्नु होला पक्कै पनि अनि तपाईले आफ्नो युट्युब च्यानललाई सेक्युर र सेफ राख्न सक्नुहुन्छ भन्दै आजको दुई शब्दमा यही टुंग्याउँछु साथीहरु आफ्नो भिडियोमा ध्यान दिनुला कन्टेन्ट रेडी बनाउनु होला एभ्रीडे तपाईले अगाडि बढ्नु होला यो भिडियोलाई लाइक गर्दिनुस् र त्यस्तै न कमेन्ट के रहेको छ कमेन्ट लेख्दिनुस् र फेसबुकमा यो भिडियोलाई शेयर गर्नुस् र अहिले सम्म तपाईले ओनी कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुस् भेटौं साथीहरुको भिडियोमा नेक्स्ट विषयवस्तुको साथमा अहिलेको लागि चाहिँ टेक केयर गुड बाइ जय नेपाल